हेलो नमस्ते। आजको यो सेसनमा म फरेन एक्सचेन्ज रिजर्भ को बारेमा बताउन गइरहेको छु। फरेन एक्सचेन्ज रिजर्भ भनेको के हो, कसले राख्छ हैन, अनि यो मोनेटरी पोलिसीमा चाहिँ अब हाम्रो नेपालको यो 7778 मोनेटरी पोलिसीमा चाहिँ 7 टाइम्स अफ द इम्पोर्ट को बराबरको चाहिँ 7 टाइम्स अफ द इम्पोर्ट बराबरको चाहिँ हामीले फरेन एक्सचेन्ज रिजर्भ राख्ने भनेर पोलिसीमा लेखेको छ, मोनेटरी पोलिसीमा लेखेको छ। अब यो भनेको मतलब के हो र मोनेटरी पोलिसी किन चाहिन्छ, किन यो रिजर्भ मेन्टेन गर्न जरुरी छ एउटा देशको लागि हैन भनेर आज हामी यो बुझ्न गइरहेको छौँ है त। ल मोनेटरी फरेन एक्सचेन्ज रिजर्भ, यो फरेन एक्सचेन्ज रिजर्भ भनेको चाहिँ के हो भन्दाखेरि यो एउटा एसेट हो। हामीले चाहिँ के गर्छौँ, यसलाई हेल्ड गर्छौँ। यो हामीले एसेटको रूपमा हामी यसलाई हेल्ड गर्छौँ एज अ रिजर्भ। जगेडा भनेर एउटा हुन्छ, रिजर्भ भन्छ नि, ब्याकअपको जस्तो हेल्ड गर्छौँ यसलाई हैन। यो हाम्रो सम्पत्ति हो हैन। यो चाहिँ कसले हेल्ड गर्छ? सेन्ट्रल ब्याङ्क, नेपाल राष्ट्र ब्याङ्कले हेल्ड गर्छ कि यसलाई हैन। अनि इन फरेन करेन्सी यो के हो त? एउटा एसेट हो, फरेन करेन्सीको एसेट हो कि फरेन करेन्सी। यो कसले राख्छ त? ब्याकअप कसले गर्छ त? ब्याकअप कसले राख्छ त? यो सेन्ट्रल ब्याङ्क भनेपछि यो फरेन एक्सचेन्ज रिजर्भ भनेको एउटा ब्याकअप हो। अब के हो त भन्दा दिस रिजर्भ आर युज टु किन युज हुन्छ? यो रिजर्भ किन युज हुन्छ त? युज टु ब्याकअप लायबिलिटिज भनेपछि हाम्रो दायित्वहरू, हाम्रो जस्तो दिनुपर्ने के हुन सक्छ नि त, लायबिलिटी दायित्वलाई ब्याकअप गर्छ कि। जस्तो तिम्रो यति दायित्व छ, तिमीसँग यसलाई तिर्नलाई के छ त भन्ने जस्तो कुरा हुन्छ नि। यो भनेपछि लायबिलिटीलाई तिर्नलाई के छ त भन्दा यो एउटा ब्याकअप लायबिलिटी हुन्छ कि। यसले के अरे लायबिलिटीले ब्याक गर्छ कि फरेन, मसँग त यति रिजर्भ छ है भनेर हैन। अनि अनि यसले के पनि गर्छ त? इन्फ्लुएन्स गर्छ। मोनेटरी पोलिसी बनाउँदाखेरि यसले इन्फ्लुएन्स ठुलो हात हुन्छ। त्यही भएर हाम्रो 7 टाइम्स अफ द मोनेटरी पोलिसी, 7 टाइम्स अफ द इम्पोर्ट मोनेटरी फरेन एक्सचेन्ज रिजर्भ राख्ने भनेको छ। केमा भनेको छ त? फरेन एक्सचेन्ज मोनेटरी पोलिसीमा चाहिँ फरेन एक्सचेन्ज 7 टाइम्स अफ इम्पोर्ट राख्छौँ भनेर हामी पोलिसी बनाएको छौँ है त। त्यही भएर यसले इन्फ्लुएन्स गर्छ मोनेटरी पोलिसीले। इट इन्क्लुड एनी फरेन मनी हेल्ड बाई सेन्ट्रल ब्याङ्क। अनि यसले के इन्क्लुड गर्छ? हरेक विदेशी मुद्राहरू, मनी, विदेशी मनी भनेपछि डलर, पाउन्ड, युरो, जति पनि यो सेन्ट्रल ब्याङ्कले राखेको छ विदेशी मुद्रामा, त्यसलाई नै के त्यो पनि पर्छ भनेर। अब यसमा अरू के पर्छ? रिजर्भ भनेको चाहिँ के इन्क्लुड के हो त? ब्याङ्क नोट, डिपोजिट, बोन्ड्स, ट्रेजरी बिल्स र अदर गभर्मेन्ट सेक्युरिटिज भनेपछि उताको हो कि डिपोजिट पनि उता। यो कुन फर्ममा हुन सक्छ? यो रिजर्भ के फर्ममा हुन सक्छ? फरेन करेन्सीमा ब्याङ्क नोट, डिपोजिट, बोन्ड, विदेशी बोन्ड, ट्रेजरी बिल्स, नन गभर्मेन्ट सेक्युरिटिजहरू विदेशको है सबै हैन। यसमा यो पर्न सक्छ, यसरी राख्छ। योमा चाहिँ इन्भेस्ट गर्छ सेन्ट्रल ब्याङ्कले फरेन करेन्सीमा अथवा कुनै विदेशी कम्पनीको गभर्मेन्ट सेक्युरिटिजमा हाले हुन्छ, ट्रेजरी बिलमा हाले हुन्छ, बोन्डमा हाले हुन सक्छ के यो है त। अब यसको मेन पर्पज के हो त? यो फरेन एक्सचेन्ज रिजर्भ बनाउनुको मेन पर्पज के हो त? यसले के इन्स्योर गर्छ? यसले इन्स्योर के गर्छ? यसको मेन पर्पज के हो त? इन्स्योर गर्नु हो कि एउटा इन्स्योर गर्नु हो कि द्याट सेन्ट्रल गभर्मेन्ट, हाम्रो गभर्मेन्ट, जुन यो देशको गभर्मेन्ट एजेन्सीहरू छ, ब्याकअप फन्ड छ, एभाइलेबल ब्याकअप फन्ड छ। केही भएर टाट पल्टेर देश भने एउटा ब्याकअप फन्ड छ भनेको जस्तो एउटा इन्स्योर गर्छ कि यसले यति राखेपछि। इफ देयर नेसनल करेन्सी ऱ्यापिडली के भयो? हाम्रो के अरे नेपालको करेन्सी ऱ्यापिडली के भयो? डिभ्याल्यु भयो हैन। ऱ्यापिडली डिभ्याल्यु भनेको मतलब यसलाई अब यसरी लेखौँ हैन, यसलाई म मिलाइदिइहाल्छु। यो ऱ्यापिडली डिभ्यालुएट भनेको मतलब मेन पर्पज के रहेछ त? टु इन्स्योर सेन्ट्रल गभर्मेन्टले के इन्स्योर गर्नु? हामीसँग ब्याकअप फन्ड छ। इन केस के भयो त? इफ द नेसनल करेन्सी ऱ्यापिडली डिभ्यालुएट भयो भने, नेसनल करेन्सी ऱ्यापिडली डिभ्याल्यु घट्दै, आफ्नो मुद्राको भ्यालु घट्दै गयो भने, घटेछ भने हैन, त्यो केसमा चाहिँ हाम्रो फरेन एक्सचेन्ज रिजर्भले रोल प्ले गर्छ हैन। र अथवा के बिकम अलटुगेदर, कन्ट्री बिकम अलटुगेदर इन्सल्भेन्ट, देश स्टार्ट पल्ट्यो भने, देश स्टार्ट पल्ट्ने जस्तो स्थितिमा चाहिँ के हुन्छ? यो के अरे फरेन एक्सचेन्ज रिजर्भले हाम्रो रोल खेल्छ कि यसमा। यो स्थितिमा चाहिँ ऱ्यापिडली डिभ्यालुएटको केसमा र करेन्सी ऱ्यापिडली डिभ्यालुएसनको केसमा, अथवा बिकम अलटुगेदर इन्सल्भेन्ट भनेको देश स्टार्ट पल्टिने पैसा नभएको केसमा भनेपछि यो फरेन एक्सचेन्ज रिजर्भले एक ठुलो हात खेल्छ। भनेपछि मोस्ट अफ दिस रिजर्भ, यो फरेन एक्सचेन्ज रिजर्भ छ नि, जुन ब्याङ्क नोटको फर्ममा हुन्छ, डिपोजिटको फर्ममा हुन्छ, बोन्डको फर्ममा हुन्छ,
ट्रेजरी बिलको फर्ममा हुन्छ, अदर गभर्मेन्ट सेक्युरिटीको फर्ममा हुन्छ, त्यो जनरली केमा राख्छ त मोस्ट अफ दिस रिजर्भ्स आर हेल्ड इन US डलर सिन्स इट इज द मोस्ट ट्रेडेड करेन्सी इन द वर्ल्ड भनेपछि यो फरेन एक्सचेन्ज रिजर्भ यसमा राख्छ, डलरमा राख्छ है त। अब अहिले हामीसँग के बुझ्यौँ भन्दा फरेन एक्सचेन्ज रिजर्भ भनेको एउटा एसेट हो। एसेट हो कुन फर्ममा हुन्छ, फरेन करेन्सीमा हुन्छ। कसले राख्छ? सेन्ट्रल ब्याङ्कले राख्छ, नेपाल राष्ट्र ब्याङ्कले राख्छ। किन राख्छ त? यसले के इन्स्योर गर्न राख्छ? यदि गभर्मेन्टसँग ब्याकअप फन्डको अवस्थामा, ब्याकअप फन्ड चाहिएको अवस्थामा एन्ड इफ देयर नेसनल करेन्सी डिभ्यालुएटको केसमा र देशै टाटपल्टिङ हुने केसमा चाहिँ फरेन एक्सचेन्ज रिजर्भको ठुलो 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 हात हुन्छ। यो त्यति बेला एकदम इम्पोर्टेन्ट हुन्छ, चाहिन्छ होइन। अब हामी देश चाहिँ कति बेला इन्सल्भेन्ट हुन्छ? अब इन्सल्भेन्सीको केसमा त फरेन रिजर्भ चाहिन्छ भन्छ होइन। अब के अरे कन्ट्री कहिले इन्सल्भेन्ट भएको मानिन्छ र कहिले यो फरेन एक्सचेन्ज रिजर्भको फरेन केम इन्टु प्ले भन्छ नि, केम इन्टु प्ले भन्छ नि, कहिले अगाडि आउँछ फरेन एक्सचेन्ज रिजर्भको कुरा कहिले अगाडि आउँछ? जति बेला डिभ्याल्यु हुन्छ करेन्सी त्यति, अनि अरू के बेला अलटुगेदर इन्सल्भेन्सीको केसमा। अब देश कति बेला इन्सल्भेन्ट हुन्छ केस भनेर हामी अब बुझ्न जाउँ है त। हो इन्सल्भेन्सी भने के हो त? अनेबल टु पे डेट, लोन कसैको पैसा तिर्न नसक्नु भनेपछि के हो? इन्सल्भेन्ट हो। टाट पल्टिनु भने नि मैले कसैबाट पैसा लिएछु मैले दिन सक्दिनँ भनेपछि त्यता। अब देशको केसमा चाहिँ देशको केसमा कहिले यो इन्सल्भेन्सी हुन्छ त भन्ने कुरा हामी बुझ्न गइरहेको छौँ। एउटा देश कहिले इन्सल्भेन्सी भएको केस भनेर मानिन्छ है त। पिक डेट, पिक डेट एउटा डेट हुन्छ, लिमिट हुन्छ कि डेटको पनि। लोन त ल्यालै गर्छ, जति लोन लिए पनि लोन त लिइरहेको छ, जति लोन भयो पहिला पुरानो लोन भयो नि नयाँ लोन लिइरहन्छ सरकारले होइन। तर अब हामी बुझ्यौँ पिक डेट भने के रहेछ, पिक डेट हाई डेट भने के रहेछ? इट इज अ थ्रेसहोल्ड, एउटा लिमिट हो, एउटा पोइन्ट हो, एउटा थ्रेसहोल्ड हो जसले चाहिँ के मेजर गर्छ भन्दाखेरि फर डेट सर्भिस भने डेट इन्ट्रेस्ट भनौँ न यसलाई। अब डेट सर्भिसदेखि इन्ट्रेस्ट एज द पर्सेन्टेज अफ इन्कम। तपाईँको देशमा कति इन्कम जेनेरेट भइरहेछ, यो देशको इन्कम कति जेनेरेट भइरहेछ र तर त्यो इन्कमको त्यो टोटल इन्कममा जति पनि इन्ट्रेस्ट दिन्छ त्यो इन्ट्रेस्टको परिमाण कति छ त भनेर एउटा थ्रेसहोल्ड, एउटा पोइन्ट हो भनेपछि इट इज अ थ्रेसहोल्ड फर डेट सर्भिस एज अ पर्सेन्टेज अफ इन्कम भनेको के हो भनेपछि टोटल इन्कममा कति पर्सेन्ट चाहिँ डेट सर्भिस हुन्छ भनेपछि यो त्यस्तो टाइपको थ्रेसहोल्ड हो के भनेपछि। अब यो थ्रेसहोल्ड भनेपछि मेरो 100 रुपियाँ चाहिँ के इन्कम हुन्छ अरे नि, त्यो 100 रुपियाँ इन्कममा मेरो कति इन्ट्रेस्ट जान्छ त? 50 चाहिँ इन्ट्रेस्ट जान्छ भनेपछि यो 50% चाहिँ हाम्रो डेट सर्भिसको भयो नि भनेपछि एउटा थ्रेसहोल्ड भयो नि। 50% चाहिँ मेरो टोटल इन्कमको 50% चाहिँ मेरो जान्छ भनेपछि अब यो एउटा थ्रेसहोल्ड हो। कति थ्रेसहोल्ड हो त्यो हामी पछि बुझ्यौँ भने एउटा थ्रेसहोल्ड हो। पिक डेट भनेको एउटा थ्रेसहोल्ड हो, जुन सरपास भयो भने, जुन चाहिँ पास भयो भने त्यो थ्रेसहोल्ड कट्यो भने चाहिँ के हुन्छ त? बरोवरको लागि, डेप्टरको लागि, जसले पैसा के अरे लोन लिएछ नि त्यसको लागि इम्पोसिबल हुन्छ। उसको लागि के इम्पोसिबल हुन्छ त? के इम्पोसिबल हुन्छ त? जुन पनि नयाँ पैसा आछ नि, जुन पनि पुरानो डेट त छँदैछ, जुन चाहिँ नयाँ पैसा आएको हुन्छ नि, त्यसलाई इन्भेस्ट गरेर ग्रो गर्न चाहिँ इम्पोसिबल हुन्छ कि फर ग्रोथ भनेपछि मेक इट इम्पोसिबल फर बरोवरलाई इम्पोसिबल छ अरे त्यो नयाँ लोन। अब पुरानो लोन त छँदैछ, त्यो डेट त्यो पोइन्ट कटिसक्यो, 50% पोइन्ट कटिसक्यो भनौँ न इक्जाम्पलमा हाम्रो 50% पोइन्ट कटिसक्यो। अब जति पनि नयाँ लोन लिन्छ नि त्यो लोन इन्भेस्ट गरेर कहिले पनि ग्रोथ गर्न सकिँदैन भन्ने एउटा त्यो पोइन्ट हुन्छ कि भनेपछि द्याट विल एलाउ फर इन्कम ग्रोथ इन एक्सेस अफ डेट सर्भिस ग्रोथ भनेपछि त्यो बरोवरको लागि इम्पोसिबल हुन्छ अरे कि इम्पोसिबल हुन्छ टु युज न्यू डेट टु इन्भेस्ट द्याट विल मेक इन्कम ग्रोथ एक्सिड डेट सर्भिस भनेपछि तपाईँको टोटल इन्कम तपाईँले जति जेनेरेट गर्नुहुन्छ नि, तपाईँले जति देशमा जति इन्कम जेनेरेट भइरहेछ नि त्यो इन्कम जेनेरेट चाहिँ जहिले पनि के अरे हाम्रो डेट सर्भिस भन्दा जहिले पनि बढी हुनुपर्छ हो। त्यो नयाँ लोनले चाहिँ यसलाई चाहिँ के गर्न सक्दैन नि, यस्तो परिस्थिति ल्याउन सक्दैन अरे कि त्यो पिक डेट पुगेपछि चाहिँ यस्तो परिस्थिति हुन सक्दैन नयाँ लोन इन्भेस्ट गरे पनि भनेपछि त्यो हुन्छ है त। यो पिक डेट भनेको यो। अब यसको मतलब यो होइन नि त पिक डेट भनेको लोनै लिन नपाउने होइन नि त। पिक डेट पुग्यो अरे त्यो पोइन्ट त्यो लोनै लिन नपाउने भन्ने होइन। पिक डेटको कन्सेप्टले त्यो भन्दैन। पिक डेट इज नट अ पोइन्ट एट विच डेट इस्युएन्स जसले इस्यु गर्छ नि क्यानट बी इन्क्रिज। डेट जुन लोन लिने मान्छेले लिइरहेछ उसको त्यो थ्रेसहोल्ड कटिसक्यो, देशमा त्यो थ्रेसहोल्ड कटिसक्यो, थ्रेसहोल्ड कट्यो नि। त्यो थ्रेसहोल्ड कट्नु भनेको के हो त? अब जति पनि नयाँ लोन जति पनि इन्भेस्ट गर्छ नि त्यसले गर्दा ग्रोथ हुँदैन के भनेपछि त्यो जति इन्कम आयो त्यो
के तिर्यो त पैसा तिर्यो, लोनको पैसा तिर्यो, इन्ट्रेस्टको पैसा तिर्यो, त्यतिमा हुन्छ। तर केही बेफाइदा हुँदैन। लोन लियो त्यो पैसा जति पनि इन्भेस्ट हुन्छ त्यसरी हुन्छ। तर त्यसको के फाइदा छ छैन नि। तर पनि यो लिन सक्छ, यो हुन्छ कसले गभर्नमेन्ट कम्पनी इन्डिभिजुअलले गर्न सक्छ भनेको यो पिक डेटको कन्सेप्ट चाहिँ त्यो हो कि है त। ल वन्स द्याट थ्रेसहोल्ड हेज बिन एक्सिडेड, त्यो थ्रेसहोल्ड एक्सिड भयो अरे हैन, जुन त्यो पिक डेटको थ्रेसहोल्ड एक्सिड भयो भन्दाखेरि चाहिँ के हुन्छ, थ्रेसहोल्ड एक्सिड हुनु भनेको तपाईको टोटल इन्कम, देशको टोटल इन्कम र टोटल इन्ट्रेस्ट पे गर्नु छ नि, डेटको सर्भिस गर्नु छ नि, डेट लोन पेमेन्ट गर्नु छ नि, त्यसको मिसम्याच हुनु हो के। तपाईले जति इन्कम कमाउनुहुन्छ देशमा त्योभन्दा बढी नै तपाईले के अरे लोनको इन्ट्रेस्ट दिनुहुन्छ, त्यो ठिक हुन्छ त भनेपछि त्यो फिजिबल छैन भनेपछि वन्स द्याट थ्रेसहोल्ड हेज बिन एक्सिडेड, त्यस्तो थ्रेसहोल्ड जुन राखेको छ नि त्यो एक्सिड भयो भने चाहिँ त्यो बरोवर के मानिन्छ त, इज अन द टर्मिनल इन्सल्भेन्सी ट्र्याजेक्ट्री भन्छ। अब चाहिँ ऊ चाहिँ त्यो इन्सल्भेन्सीको ट्र्याजेक्ट्रीमा आइसक्यो अरे के, सर्कम त्यो एरियामा ऊ परिसक्यो अरे, ऊ इन्सल्भेन्सी हुँदै त्यही छ भन्ने एउटा दायरामा पुगिसक्यो अरे के त्यो। अब देशको कुरा गरौँ न, यहाँ देश है त। अब द डेटर मे कन्टिन्यू टु इस्यु न्यू डेट टु कन्टिन्यू टु सर्भ द ओल्ड डेट, उसले नयाँ लोन लिन्छ पुरानो लोन तिर्छ भनेपछि तर त्यो थ्रेसहोल्डमा के हुन्छ त, नयाँ लोन लिन्छ पुरानो लोन तिर्छ, तर त्यो नयाँ लोन जहाँ इन्भेस्ट गर्छ नि त्यसले गर्दा चाहिँ ग्रो हुँदैन अरे के, त्यसलाई नै भन्छ थ्रेसहोल्ड के। त्यो पिक डेटको थ्रेसहोल्ड खतम भयो के अब हो भनेपछि यो सर्कमस्टान्स के बुझ्नु पर्यो, त्यो पैसाले इन्कम जेनेरेट हुनु पर्यो के। इन्कम जेनेरेट चाहिँ त्यो के अरे लोनको लागि लोन सर्भिसिङ भन्दा बढी इन्कम हुनु पर्यो, तब मात्र लोन लिएको फाइदा छ, नत्र फेरि लोन लिएको फाइदा छैन त्यो कहाँ जान्छ त, इन्सल्भेन्सीको वेमा जान्छ कि भन्न खोजेको यो है त। टु पे फर द एक्सपेन्सेस अनि बट इभेन्चुअली डिफल्ट विल अकर। अब भनेको वान्स त्यो थ्रेसहोल्ड पास भएपछि डेट त के हुन्छ त, इन्सल्भेन्सी ट्र्याजेक्ट्रीमा पुग्छ अनि नयाँ लोनले पुरानो लोन तिर्दै गर्छ अनि अरू एक्सपेन्सेस पनि दिन्छ, बट इभेन्चुअली के हुन्छ त्यो डिफल्ट हुन्छ कि, त्यो तिर्न सक्दैन कि। त्यसलाई अनि त्यो केसमा के हुन्छ त, इन्सल्भेन्सीमा आउँछ होइन, इन्सल्भेन्सी हुन्छ भनौँ के त्यसमा है त। अब द रिजन, अब यस्तो हुँदा हुँदै पनि किन त के अरे बोरोवर आर एलाउड टु कन्टिन्यू टु बोरो आफ्टर देयर आर टर्मिनल इन्सल्भेन्ट भए पनि र अब डिफल्टलाई नकार्न नसक्ने अवस्था भए पनि नयाँ लोन लिन पाइन्छ, नयाँ लोन लिइरहेको छ देशले। किन यो हुन्छ त भन्दाखेरि एउटा हाम्रो प्रिन्सिपल छ के छ त, इट इज अ रिफ्लेक्सन अफ एसिमेट्रिकल इन्फर्मेसन एक्सेस भन्ने यो एउटा प्रिन्सिपल हो। यो प्रिन्सिपलले गर्दाखेरि चाहिँ यो हुन्छ। यो अब मार्केटकै खेल भनौँ न, यो भनेको के हो भन्दाखेरि द इकोनोमी theory of asymmetric information was developed, and market failure there is त्यो यो के हो भन्दा imbalance of information between buyer and seller can lead to the market failure भनेपछि त्यो इन्फर्मेसन को ग्याप हुन्छ नि हैन, मार्केट फेलियर हुन्छ। इन्फर्मेसन जुन हुन्छ नि बायर र सेलर को इन्फर्मेसन को ग्यापले गर्दा जुन मार्केट फेलियर हुन्छ नि, त्यो इन्फर्मेसन ग्यापलाई के भन्छ, एसिमेट्रिक इन्फर्मेसन एक्सेस भन्छ कि। त्यो इन्भाइरोमेन्टमा हुन्छ कि, त्यो भएर चाहिँ यो भइरा हुन्छ। जस्तो तपाईलाई म एउटा एक्जाम्पल दिँदाखेरि एक्जाम्पल के दिउँ भन्दाखेरि एक्जाम्पल के आयो भन्दाखेरि जस्तो एउटा इन्सुरेन्स कम्पनी छ, एउटा इन्सुरेन्स कम्पनीले एउटा मान्छेको बिमा गर्छ, एउटा इन्सुरेन्स कम्पनीले एउटा मान्छेको बिमा गर्छ भनेपछि त्यो इन्सुरेन्स कम्पनीले त्यसलाई कति चार्ज गर्नुपर्ने हो त, त्यो प्रिमियम मानिलिउँ 10,000 रुपैयाँ प्रिमियम हो रे, 10,000 रुपैयाँ प्रिमियम हो रे हैन, 10,000 रुपैयाँ प्रिमियम चार्ज गरेर सबै मान्छेले त्यही छ रे। जो मान्छे आउँछ तर त्यो जुन मान्छे छ जुन 10,000 मा प्रिमियम इन्सुरेन्स लिएछ त्यो चाहिँ के रे प्याराग्लाइडर हो रे के, उ एडभेन्चरस के रे पहाड चढ्ने यो गर्ने, उसको रिस्क त उसको त के हुन्छ त, उसको के हुन्छ भन्नु त, उ त उसको ज्यान त जहिले पनि जोखिममा हुन्छ नि। भनेपछि इन्सुरेन्स कम्पनीले त्यो कुरा थाहा हुन्छ त उसलाई, उसले नभनेसम्म थाहा हुन्छ त भन्दाखेरि त्यो इन्फर्मेसन ग्याप भयो र अब के रे यो हुन्छ नि राइट सेलिङ प्राइस इन्फर्मेसन पाए त कति राइट सेलिङ प्राइस हो त इन्सुरेन्स कम्पनीले त्यो मान्छेलाई त्यो प्रिमियम जुन त्यो प्रिमियम तय गर्छ नि, त्यो प्रिमियम तय गर्ने राइट प्राइस के हो त भनेर उसले थाहा नै हुँदैन, किनकि उसले भन्दैन भने यस्तो ग्यापलाई, यस्तो इन्फर्मेसनलाई के भन्छ, इन्फर्मेसनको ग्यापलाई सेलर र बायर बीच इन्फर्मेसन ग्यापलाई के भन्छ, एसिमेट्रिकल इन्फर्मेसन एक्सेस भन्छ कि। अब यो इकोनोमिक थ्योरीमा यो भनिएको छ है त, यो हामीले बुझ्नुपर्छ। नर्मली यसरी बुझ्नुस् कि एउटा देश कहिले इन्सल्भेन्सी हुन्छ, जब उसको डेब्ट सर्भिस, जसको उसको डेब्ट सर्भिस हुन्छ नि, डेब्ट सर्भिस, डेब्ट जुन उसले पे गर्नुपर्ने हुन्छ नि, लोनमा जति पनि पे गर्नुपर्ने हुन्छ नि,
त्यो बढी भयो भने केमा के भन्दा बढी भयो भने इन्कम भन्दा उसले देशमा जनरेट भएको इन्कम भन्दा त्यो भएपछि इन्सल्भेन्ट हुन्छ। यति बुझ्नुहोस् हैन। अनि त्यसलाई के भन्दो रहेछ इन्सल्भेन्सी ट्रेजेक्ट्रीमा पस्यो देश पस्यो भन्छ। अनि त्यो पछि यो ट्रेजेक्ट्री यो इन्सल्भेन्सी हुन क्रममा के काम लाग्छ त हामीलाई फरेन एक्सचेन्ज रिजर्भ चाहिँ काम लाग्छ। हैन अब अरु मान्छेले के पनि सोच्ला भन्दाखेरि देशले त आफै पैसा छापे भइहाल्यो नि हैन, देशले त आफै पैसा छापे भइहाल्यो, लोन तिर्नु छ पैसा छापेर तिर्दै भइहाल्यो भन्ने जस्तो कन्सेप्ट हुन्छ नि त हैन। मान्छेहरुको यही छ, आफै पैसा छाप्ने हो आफै त्यो गर्ने हो भने जस्तो कन्सेप्ट छ नि। तर त्यो आफै पैसा छाप्यो भने के हुन्छ भनेर को कुरा मेरो मोनेटरी पोलिसीको पार्ट 1 मा पार्ट 2 को भिडियोहरुमा मोनेटरी पोलिसीमा इन्फ्लेसनको कुराहरु मैले भनिसके, त्यो गरे हेर्नुस् होला हैन। तर त्यसरी छापेर टेम्पोररी सोलुसन मात्रै हो, तर इकोनोमी बिग्रिन्छ त्यसरी हैन, छाप्न हुँदैन भनौं न। अब यस्तो केसमा के हुन्छ त हैन, सेन्ट्रल बैंकको रोल के हुन्छ त भन्ने कुरा हामीले बुझौँ है त। अब के लाग्छ मान्छे अल्दो सेन्ट्रल बैंक इलेक्ट्रोनिक क्रिएट करेन्सी एट नो कस्ट भनेपछि सेन्ट्रल बैंकले जब त्यो पैसा छाप्छ नि, पैसा छाप्नेले उलाई त केही लाग्दैन नि त, उले कस्ट लाग्छ त्यो पैसा लिएर उनलाई कस्ट लाग्छ, त्यो बनाउने कस्ट होला। तर त्यसको भ्यालु उलाई अर्ब खर्ब लोन तिर्नु छ भने त्यो छापेर तिर भनेपछि के हुन्छ नि, नो कस्ट, कस्टै पर्दैन नि त। अनि त्यो भ्यालु द्याट करेन्सी हेज नो भ्यालु, त्यो जुन उले छापे पनि त्यस्तो करेन्सी छापे पनि इलेक्ट्रोनिकली छापे पनि त्यसको भ्यालु हुँदैन। कबसम्म हुँदैन र त्यो करेन्सी इन्टर एन्ड इकोनोमी इन स्वाप फर एक्जिस्टिङ एसेट। हेर्नुस् है, सेन्ट्रल बैंकले पैसा छाप्छ सेन्ट्रल बैंकले पैसा छाप्छ, पैसा छाप्नलाई त इकोनोमीमा हाल्नु पर्यो नि त पैसा, कसरी छाप्छ त केही नै बदलामा चाहिँ ल्याउनु पर्यो, स्वाप गर्नुपर्छ कि भनेको करेन्सी इन्टर एन्ड इकोनोमी इन स्वाप फर एक्जिस्टिङ एसेट भनेपछि हाम्रो करेन्सी जहिले पनि के हुन्छ त, हाम्रो करेन्सी जति पनि नेपाल राष्ट्र बैंकले जति पनि पैसा छापेर ल्याए, विदेशबाट पैसा छापेर ल्याएर मिसिन त विदेशमा छ पैसा छाप्ने, पैसा छापेर हाम्रो गोदाममा राखेर पैसा छापेर गोदाममा राखेर त्यो देशको भ्यालु जेरो हो, उसको लागि नेपाल राष्ट्र बैंकको लागि त्यो स्टक हो, स्टक भनौं न। जस्तो हामीले जुत्ता सुत्ता बनाएर सिमेन्ट फ्याक्ट्री बनाएर फलाम डन्डी बनाएर बेच्नलाई राख्छ नि, त्यस्तै स्टक उसको लागि भनेपछि त्यो पैसा उसको लागि लायबिलिटी हो कि लायबिलिटी, स्टक राख्छ लायबिलिटी हो कि लायबिलिटी भनेपछि अब त्यो इकोनोमीमा छिराएपछि मात्रै हो त्यो के अरे भ्यालु निस्किन्छ कि त्यो पैसाको। भनेपछि अब त्यो कसरी छिराउँछ इकोनोमीमा, कसरी छिराउँछ भन्दाखेरि इन स्वाप फर एक्जिस्टिङ एसेट भनेपछि एक्जिस्टिङ एसेट है त, नर्मली इन रिटर्न अफ द सोभन डेट भनेपछि अब त्यो एक्जिस्टिङ एसेट के हुन्छ त, इन रिटर्न अफ द डेटको लोन लियो त्यसको देशमा एसेट क्रिएट गरे हुन्छ नि त। भनेपछि अल्टिमेटली के हुन्छ के अरे पैसा इकोनोमीमा छिराउने भनेको के हो, स्वाप अफ एक्जिस्टिङ एसेट नर्मली के हुन्छ त्यो सोभन डेट हुन्छ हेल्ड बाइ द प्राइभेट बैंक, मेम्बर बैंक एन्ड सेन्ट्रल बैंक। द्याट मिन्स द करेन्सी हेज बिन लोन्ड इन्टु द इकोनोमी भनेपछि त्यो इकोनोमीमा एज अ लोन छिराउँदो रहेछ कि, जति पनि नयाँ पैसा छापेर लोनमा छिराउने एक्जिस्टिङ लोनमा त्यो पैसा जाँदो रहेछ भनेपछि नट प्रिन्टेड इन्टु एन इकोनोमी भनेको मतलब के हो यो भने द्याट द करेन्सी हेज बिन लोन्ड इन्टु द इकोनोमी नट प्रिन्टेड इन्टु इकोनोमी। प्रिन्ट गर्यो भने के हुन्छ, प्रिन्ट गरेर डाइरेक्ट बजारमा बाँड्ने होइन, त्यो के को बदलामा आयो त भन्दाखेरि एक्जिस्टिङ लोनको बदलामा आयो। इफ इट वेयर प्रिन्टेड इन्टु सर्कुलेसन, इफ इट वेयर प्रिन्टेड एन्ड इन्टु सर्कुलेसन एन्ड सर्कुलेट गरेर भनेपछि इट वुड रादर एन्टर एज क्रेडिट एन्ड रादर देन एज अ डेट भनेपछि त्यो जुन पैसा छाप्छ त्यो पैसा छापेर चाहिँ लोनको सट्टामा इकोनोमीमा छिर्छ के उसले, त्यो पैसा लोनको सट्टामा इकोनोमीमा छिर्छ, त्यो पैसा लोनको सट्टा इकोनोमीमा छिर्छ र त्यो डेटको लायबिलिटीको रूपमा के नेपाल राष्ट्र बैंकको लागि त्यो के हुन्छ त पैसा लायबिलिटीको रूपमा हुन्छ के। यति कुरा नबुझे पनि जस पैसा छाप्न पाइदैन हैन, त्यो पैसा जति पनि पैसा छाप्छ त्यो रिप्लेस कसरी हुन्छ त, लोनलाई कसरी रिप्लेस गर्छ त भन्दाखेरि पैसाले हो, पैसाले। देयर इज नथिङ दैट प्रिभेन्ट सोभन गभर्नमेन्ट फ्रम इस्युइङ द करेन्सी भनेपछि त्यसले देशलाई त कसैले चेक्दैन म पैसा छाप्छु नै भन्न पाए, बट द्याट्स नट द वे द ग्लोबल मोनेटरी सिस्टम वर्क। त्यसरी ग्लोबल सिस्टम काम गर्दैन, हेज नट बिन सिन्स इभन हेज कन्भर्टेड टु सेन्ट्रल बैंक लेन्डिङ मनी इन्टु सर्कुलेसन पास 100 वर्षमा त्यस्तो छैन भनेपछि सिन्स देन गभर्नमेन्ट एन्ड सेन्ट्रल बैंक हेभ माइग्रेटेड टुवार्ड द नन हार्ड प्याक्ड फिएट करेन्सी रिजिम। फिएट करेन्सी रिजिम भनेको के हो, पहिला के हुन्थ्यो भन्दाखेरि यति गोल्ड रिजर्भ राख्यो भने त्यो बराबरको पैसा छाप्न पाइन्छ भन्ने सिस्टम थियो कि, त्यो सिस्टमलाई चाहिँ अर्कै भन्थ्यो। तर अहिले त्यो नराखिकन कम्पनी आफै खुसी छाप्न पाइन्छ, त्यो सिस्टमलाई के भन्छ त फिएट करेन्सी रिजिम भन्छ के।
आफ्नै पैसा। तर छाप्ने भन्दामा छापेर चाहिँ सोलुसन हुँदैन। किन छापेर सोलुसन हुँदैन? मेरो मोनेटरी पोलिसीको भिडियोमा हेर्नुहोस्। छापेर त्यो इकोनोमी बढ्ने भन्ने हुँदैन है त। कसरी पैसा इकोनोमीमा कसरी छिर्दो रहेछ त भन्दाखेरि लोन इन द स्वैप अफ एक्जिस्टिङ एसेट। कि अहिले एसेट हुनु त्यसको लागि के छ त लोन लिएर एसेटहरू किनेको छ नि पहिल्यैदेखि। अब त्यसलाई रिप्लेस गर्नको लागि के आउँछ त पैसा आउँछ के बजारमा। अब त्यो पनि एकदम हिसाब किताब मेजरमेन्टको तरिकाले कति पैसा हाल्ने कति पैसा नहाल्ने त्यो एकदम कम्प्लेक्स टास्क हो भनेपछि। तर स्वाटै छाप्ने अनि पैसा बाँड्ने चाहिँ होइन कि सिस्टम। बाँड्ने पनि त्यसरी कन्भर्ट हुन्छ इकोनोमीमा पैसा त्यसरी आउँछ है त। अब त्यति बुझ्नु भएन। पैसा छाप्न पनि पाएन लोन भयो। अब इन्सल्भेन्सीको कुरा गर्दै थियौँ नि हामीले होइन। इन अर्डर फर करेन्सी इस्युइङ कन्ट्री टु अभोइड इन्सल्भेन्सी अभोइड गर्नको लागि के गर्छ त करेन्सी इन्टरिङ इन्टु इकोनोमी। जुन अब त्यो इन्सल्भेन्सी त्यो गर्नलाई के गर्छ त भन्नु त इन्सल्भेन्सी त अभोइड गर्नु पर्यो। अब त्यो करेन्सी त इकोनोमीमा छिर्छ नि त। त्यो करेन्सी डेटलाई चाहिँ मुभ गर्न इन द स्वैप फर सोभन डेट नट कज इकोनोमिक एक्टिभिटिज भनेपछि त्यो करेन्सी इन स्वैप फर सोभन डेट। जुन लोन लिएको हुन्छ त्यो सोभन डेट हुन्छ। त्यो डेटलाई चाहिँ त्यसको सट्टामा चाहिँ करेन्सी आउँछ। अब त्यो करेन्सीले के गर्नु पर्यो त? त्यो करेन्सीले के गर्नुपर्छ? इकोनोमिक एक्टिभिटी चाहिँ जेनेरेट हुनु पर्यो भनेपछि लोन लियो पुरानो लोन तिर्ने केही इकोनोमिक एक्टिभिटी भयो त ग्रोथ भयो त भएन नि हो। यो इन्सल्भेन्सीबाट बस्नलाई चाहिँ त्यो जुन पैसा ल्याछ जुन पैसा लोन लिएछ र आफूले आफ्नो पैसा इकोनोमीमा त्यसरी छिराछ इन रिप्लेसमेन्ट अफ दिस भन्छ नि। त्यसले गर्दाखेरि चाहिँ के हुनु पर्यो? इकोनोमिक एक्टिभिटिज हुनु पर्यो र ट्याक्स रिसिप्ट देशभरिको ट्याक्स कलेक्सन टु बी ग्रेटर देन द कस्ट अफ सर्भिसिङ अफ सोभन डेट भनेपछि यो देशको डेट भन्दा लोन भन्दा चाहिँ लोनको इन्ट्रेस्ट भन्दा चाहिँ ट्याक्स रिसिप्ट चाहिँ बढी हुनु पर्यो कि त्यो डेटको रिप्लेसमेन्ट भइसक्यो। अनि मात्रै के हुन्छ? इन्सल्भेन्सीबाट बचिन्छ। इन्सल्भेन्सी हुनबाट बचिन्छ कि भनेपछि इफ द्याट अकर त्यो भयो भने तपाईँको ट्याक्स रिसिप्ट देशको इन्कम भने के हो? ट्याक्सै हो। भनेपछि देशको इन्कम अकर भयो। यसरी नै अकर भयो भने त करेन्सी विल रिमेन इट्स भ्यालु। भनेपछि हाम्रो करेन्सी चेन्ज हुँदैन जस्ताको तस्तै भ्यालु हुन्छ नि। इकोनोमीमा असर पर्दैन कि त्यसले राम्रै हुन्छ भने। इफ इट डज नट देन द करेन्सी इस्युइङ इकोनोमी एक्सिड द सल्भेन्सी थ्रेसहोल्ड। अब त्यो हामीले लिमिट थियो नि सुरुमा भनेको थियौँ त्यो लिमिट त हाम्रो बढ्छ। त्यसरी काम भएन भने हाम्रो टोटल ट्याक्स रिसिप्ट बढी भएन भने ग्रेटर भएन भने के भन्दा त जुन चाहिँ लोनको लागि पैसा तिरेको छ त्योभन्दा ग्रेटर भएन भने के हुन्छ त इन्सल्भेन्सी थ्रेसहोल्ड लाग्छ। विच इज द पोइन्ट एट विच मोर देन 25% अफ द ट्याक्स रिसिप्ट भनेपछि आर रिक्वायर्ड टु सर्भ द एक्जिस्टिङ डेट द कन्ट्री बिकेम टर्मिनली इन्सल्भेन्ट। टर्मिनली इन्सल्भेन्ट कहिले हुँदो रहेछ त? देश मोर देन होइन तपाईँको होस् मैले 100 रुपियाँ मेरो म नेपाल होइन म देश हो। म नेपाल भनेपछि मेरो देशमा 100 रुपियाँ ट्याक्स कलेक्सन भयो अरे। मैले त्यो 100 रुपियाँमा 25% मैले विदेशको यो लोनको सर्भिसिङ गर्नलाई मात्रै पैसा तिर्छु भने म के हो त? इन्सल्भेन्ट हो भनौँ न। टर्मिनली इन्सल्भेन्ट भयो भने हुन्छ हुन्छ त्यो हो के है त। अहिले तपाईँलाई थाहा छैन श्रीलङ्का डेटमा छ। आफ्नो डेट कति छ उसले आफैलाई थाहा छैन। उसले आफ्नो पैसा के अरे चाइनाको लोनै तिर्न सकिरहेको छैन। किन त? किनकि उसले आफ्नो जेनेरेट गर्न सकेको छैन। जति जेनेरेट गरेको छ इन्ट्रेस्टमै गइरहेको छ भनेपछि आफ्नो इकोनोमी ग्रोथ त केही भएको छैन। त्यही इकोनोमी के अरे लोनको डेट सर्भिसिङमै पैसा गइरहेको छ कि इन्ट्रेस्ट तिर्नमै पैसा गइरहेको छ भनौँ न त्यस्तो भन्छ हो। अब वान्स थ्रेसहोल्ड इज एक्सिडेड नो चेन्ज अफ एनी काइन्ड अफ रिभर्सल। अब एकचोटि यो पसिसकेपछि यो पस्यो भनेपछि डेट हुँदैन जबसम्म आफ्नो के अरे देशभरिको ट्याक्स कलेक्सनहरू त्यो राम्रोसँग ग्रोथ गर्न सक्दैन नि त्यो भनेपछि हुँदैन है त। मेन कुरा के बुझ्नु पर्यो? हामीले यसरी लोन लिनु पर्यो कि लोन नर्मली हिसाबमा पनि त्यही हो। एउटा मान्छेको लागि पनि त्यही हो। लोन यति लियो तपाईँको इन्कम के हुनु पर्यो? 100 हुनु पर्यो अनि तपाईँको डेट सर्भिसिङ कति हुनु पर्यो? 20 हुनु पर्यो भनेपछि 80 त बच्छ नि। त्यसको चाहिँ ग्रोथ गर्ने त्यो हुन्छ भने जस्तै हो कि है त। यसरी बुझ्नुहोस् भनेपछि इक्जाम्पल अफ फरेन एक्सचेन्ज रिजर्भ द वर्ल्ड लार्जेस्ट कन्ट्री फरेन एक्सचेन्ज रिजर्भ होल्डर इज चाइना। अहिले विश्वमा चाइनाले चाहिँ बढी फरेन एक्सचेन्ज रिजर्भ होल्ड गरिरहेको छ। कन्ट्री होल्डिङ मोर देन 3 ट्रिलियन अफ इट्स एसेट इन द फरेन करेन्सी। उसको एसेट होइन विदेशी मुद्रामा छ अरे। मोस्ट अफ दिस रिजर्भ आर हेल्ड इन US डलर। वान अफ द रिजन फर दिस इज द्याट इट मेक इन्टरनेसनल ट्रेड इजियर टु एक्जिक्युट। अब चाइना भनेको एक्सपोर्टको लागि जाने नै हो उसले त्यसरी राख्छ। अब यो भनेपछि मजबुत हुन्छ ऊ इन्सल्भेन्ट पनि हुँदैन किनकि उसँग
3 ट्रिलियन छ फरेन एक्सचेन्ज रिजर्भ, उसको ब्याकअप फन्ड के, उसको लायबिलिटीलाई ब्याकअप गर्न 3 ट्रिलियन फन्ड छ भनेपछि उसको इकोनोमी कति स्ट्रङ होला भन्ने बुझ्नु पर्यो हैन। अनि त्यो यो कति बेला फरेन एक्सचेन्ज कति बेला काम लाग्छ, डिभ्यालुएसन भएपछि अथवा इन्सल्भेन्ट भएपछि काम लाग्छ। साउदी अरेबिया पनि त्यस्तै हो। साउदी अरेबिया also hold considerable foreign exchange reserve as the country rely mainly on the export of its vast oil reserve. If the oil price begin to rapidly drop, their economy could suffer. They keep large amount of foreign exchange reserve. त्यसको इकोनोमी त तलमाथि भयो भनेपछि उ त उसको साउदी अरेबियाको त मेन आयको स्रोत के हो त ओइल बेच्ने रहेछ नि त हो। त्यो ओइल बेचेको प्राइसमा फ्लक्चुएट भयो भने के हुन्छ त इकोनोमी सफर गर्छ भनेपछि दे किप, त्यही भएर उनीहरूले के भने दे किप लार्ज एमाउन्ट अफ फरेन फन्ड रिजर्भ भनेपछि एउटा देशको इन्कम मानिलिउँ साउदी अरेबियाको इन्कम ट्याक्स भन्दा पनि तेल बेचेर विश्वभरलाई तेल बेचेर पैसा आउँछ नि त उसको देशमा हैन। उसको इन्कम, अब त्यो इन्कम आउने नै कम भयो भने त उसको इन्कम आउने कम भयो भने त हाम्रो के त इन्सल्भेन्सी कहिले हुन्छ। टोटल इन्कम जहिले पनि के भन्दा धेरै हुनु पर्यो त, के भन्दा डेट सर्भिसिङ भन्दा धेरै हुनु पर्यो। अब उसको इन्कम ओइल प्राइस त फ्लक्चुएट भइरहेको छ, यतिले फ्लक्चुएट भयो भने के हुन्छ त उसले त एउटा ब्याकअप फन्ड राख्नु पर्यो नि त, त्यही भएर उसले के राख्छ त फरेन रिजर्भ राखेको छ। ऊ पनि एउटा लार्ज हो के, लार्ज फरेन एक्सचेन्ज रिजर्भ राख्ने देश हो। चाइना फर्स्टमै पर्यो है त। होप मैले तपाईँलाई यो फरेन एक्सचेन्जको बारेमा बुझाउन सकेँ होला है त। आजको लागि यति नै, आफ्नो ख्याल राख्नुहोस्। टेक केयर बाइ।